बेसी यो फलामहरू किने चक्काहरू अलिक ठुलो आवाजले है चक्काहरू हेडलाइट हरन इन्जिनहरू अब चेसिसहरू सब ल अब हामी एकछिन यो गाडीको पनि परीक्षण गरौँ है त्यसो भए ल हुन्छ पछाडि गएर ल सबै पछाडितिर बाटो पनि हटौँ है यो भाइको भिडियो लाइभ हुँदैछ सबै साथीहरूले जतिसक्दो सबैमा पुर्याइदिनु होला सेयर गरिदिनु होला अब भाइले यो चाहिँ आफूले बनाउनु भएको गाडी छ यो गाडी चलाउँदै हुनुहुन्छ उहाँले चाहिँ यसमा अरू कुराहरू पनि गर्न छ स्टार्ट भएको छ ल है ठिक छ अब अगाडितिर है एकछिन केही ल तिमी यता यसमा चाहिँ के बनेको छ एकचोटि हामी पछाडितिरबाटै सामानहरू है यो चाहिँ केबाट बनेको छ एक्सल हजुर जेसिस इन्जन चक्का ब्याट्री हरन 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 पनि बज्छ खै हरन यसको छैन ब्याट्रीमा चार्ज पनि छैन अब अरू आवश्यकताहरू के छ यो गाडीमा चाहिँ अब आवश्यकहरू हल्का राम्रो मोडिफाई गर्नको लागि त अब चक्काहरू चाहियो हल्का राम्रो चक्काहरू अनि के बलियो चेसिस यो भिडियो हेऱ्यो भने केही कतिले सहयोग पनि गरिदिन्छन् होला है तपाईँको यो अझै केही निर्माण गर्नु छ यसमा अझै केही सामानहरू चाहिएको होला आवश्यक तपाईँले धेरै गर्न खोज्नुभएको होला अनि के छ सबै कुराहरू यतिखेर धेरैले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ लाइक सब्सक्राइब सेयर उहाँहरू पनि र यो भिडियो यो गाडी बनाउनु चाहिँ अब आवश्यक खर्चहरू के कसो छ अनि के प्लान छ अब योभन्दा पछि के बनाउने प्लान छ प्यारामोटर बनाउने अब आर्थिक अभावले अलिक यो बनाइरहेको छु पछि कोही आर्थिक भएपछि प्यारामोटर बनाउने आकाश यो कहिलेदेखि सिक्नु भएको यो चाहिँ यो मैले भएको 5 कक्षा 8 बनाएको सानो दिन बनाएको थियो अगाडि एस्कल हजुर एस्कभेटर डोजर र मिसाइल र रिमोट कन्ट्रोल कार बनाएको थिएँ अब त्यो चाहिँ अब प्यारामोटर बनाऊ बनाउनलाई चाहिँ अब त्यो नभएर अब यो बनाएको ल एकछिन है म अगाडि गएर भने चाहिँ अझ पुनः पनि अब अन्तिममा छौँ सबै साथीहरूलाई नमस्कार सबैलाई यो गाडी अझ पनि केही बनाउन बाँकी छ यो गाडीमा केही सहयोगको आवश्यकता पनि छ तपाईँहरूले जुन ठाउँबाट हेर्दै हुनुहुन्छ धेरैले हेर्नुहुन्छ थोर थोरै सहयोग गरिदिए भने पनि अब हामीले यो गाडीलाई अझ पनि यसमा बाहिर केही कभरहरू मिलाउनु छन् यसमा अरू केही डिजाइनहरू पनि बनाउन सकिन्छ र अन्य यहाँ चाहिँ मोटरहरू पेट्रोलहरू त्यो पेट्रोल हाल्दाखेरि धेरै समस्याहरू छन् यसको लागि चाहिँ तपाईँहरूले जहाँबाट जति सकिन्छ जसरी सकिन्छ सहयोग गरिदिनु होला र यस्तो प्रतिभा आएको जुन भाइहरू छन् यस्तो भाइहरूलाई चाहिँ सबैमा आस पुर्याइदिनु होला सेयर गरिदिनु होला भन्ने आह्वान गर्दै बिदा हुन्छु धन्यवाद।